गरिरहनु भएको छ होइन तपाईँ अब यो यस्तो बेलामा पनि जुन हिसाबले तपाईँ खटिरहनु भएको छ त्यसलाई हामी चाहिँ सबभन्दा पहिला तपाईँको सराहना गर्न चाहन्छौँ तर तपाईँ कस्तो हुनुहुन्छ पहिला त्यसबाट सुरु गर्नु डाक्टर साहब हजुर म अहिले ठिक छु हैन अब हामीले टेस्ट सुरु गरेको त जनवरी 24 देखि नै हो आज त अलमोस्ट 3 महिना जति हुन लागिसक्यो त्यसैले गर्दाखेरि अब रोगको बारेमा त विश्वभरिमै महामारी फैलिएको सबैलाई थाहा नै छ टेस्टिङ गर्दाखेरि हामीले ल्याबमा चाहिँ अब सर्टेन प्रोटेक्सन इक्विपमेन्ट भन्छ पीपीई भन्छ जसको बारेमा हामीले अब सबै नेपालीकै विश्वभरकै मान्छेले बुझिसके त्योहरू चाहिँ हामीले आफ्नो प्रोटेक्सन लगाएर अनि चाहिँ हामीले गर्ने भनेको रियल टाइम पीसीआर भन्छ हैन आरटी रियल टाइम पीसीआर भन्छ त्यो मार्फतबाट हामीले चाहिँ टेस्ट त्यो भाइरसको परीक्षण गर्छौं हजुर डाक्टर साहब सुरुको दिनको कुराकानी गरौँ हैन डाक्टर साहब आई होप यु हेभ टाइम है हामीसँग धेरै प्रश्नहरू रहेका छन् डाक्टर साहब हैन सुरुको दिनमा चाहिँ कुराकानी गर्नुपर्दा फर्स्ट पेशेन्टको थोरै हामीलाई जानकारी दिनुहोस् न डाक्टर साहब फर्स्ट पेशेन्ट उहाँ चाहिँ चाइनाबाट आउनु भएको थियो हैन त्यतिखेर सिचुएसन के थियो जनवरीमा चाहिँ सर यो कुरा चाहिँ अब जनवरी 13 को कुरा हो आज भन्दा अलमोस्ट 3 मन्थ भन्दा पनि बढी भइसक्यो इट वाज जनवरी 13 when के भयो थियो भन्दाखेरि एकजना स्टुडेन्ट वुहान युनिभर्सिटीबाट चाइनाकै वुहान स्टेटबाटै आउनु भएको थियो अनि उहाँ आएपछि हाम्रो शुक्रराज इन्फेक्सियस डिजिज हस्पिटल छ सर्वरोग हस्पिटल छ उहाँ पुग्नु भयो उहाँलाई चाहिँ हल्का फिभर ज्वरो आउने र रुगाखोकी जस्तो थियो त्यतिबेला उहाँलाई अब त्यो ठाउँमा आउटब्रेकको कुरा चलिसकेको हुनाले डाइरेक्ट उ चाहिँ आफै पनि हस्पिटलमा आउनुभयो उहाँ आउनु भएपछि उहाँले डाक्टरलाई देखाउनु भयो सुरुमा चाहिँ हामीले त्यतिबेला चाहिँ हामीले के सोच्यो भन्दाखेरि यो त नर्मल रुगाखोकी इन्फ्लुएन्जा जस्तो रुगाखोकी भएको हुनाले हामीले चाहिँ इन्फ्लुएन्जा नै टेस्ट गरौँ भन्ने कुरा भयो हामीले चाहिँ प्रपरली इभन म पनि त्यहाँ इन्भल्भ थिएँ मैले पनि अब त्यसको उहाँको जुन नमुना घाँटीको नमुना लिनेमा इन्भल्भ भएँ त्यतिबेला हामीसँग के थियो भन्दाखेरि चाइनाबाट के इन्फर्मेसन आएको थियो भन्दाखेरि कि यो चाहिँ ह्युमन टु ह्युमन मान्छे र मान्छेबाट चाहिँ सर्दैन र एनिमलको बिचमा भन्नाले जनावर र एनिमल मान्छेमा सर्ने भएको हुनाले त्यतिबेला हामीले त्यति प्रोटेक्सन लिएर पनि काम गरेनौँ भन्नाले इभन म मास्क नलगाइकन त्यो स्याम्पल कलेक्सनमा इन्भल्भ भएँ र त्यसपछि 14 दिन चाहिँ हामीले अब आफैले आफूलाई क्वारेन्टाइन जस्तो राख्नु पर्यो आफ्नो गर्नु पर्यो इभन त्यो 14 भित्र हामीले आफ्नै पनि 2 पल्ट टेस्ट गराएँ तर के भन्यो भन्दाखेरि त्यतिबेला सिचुएसन अर्कै थियो अनि त्यसपछि हामीले सुरुमा इन्फ्लुएन्जा टेस्ट गर्यो किनभने इन्फ्लुएन्जा नर्मल रुगाखोकी जस्तै सिम्पटम लक्षणहरू भएको हुनाले हामीले इन्फ्लुएन्जालाई हामीसँग त्यतिबेला चाहिँ कोभिड-19 को टेस्टिङ क्यापेसिटी पनि थिएन रिएजेन्टहरू चाहिँ थिएन अरू इन्फ्रास्ट्रक्चर चाहिँ बेसिक सबै थियो अनि त्यसपछि हामीले इन्फ्लुएन्जा गर्यौँ उहाँलाई हस्पिटलमै आइसोलेसनमा राख्यौँ इन्फ्लुएन्जा टेस्ट नेगेटिभ आयो नर्मल जुन फ्लू भन्छौँ नर्मल रुगाखोकी जुन कुरा गरिरहेछौँ त्यसपछि केही दिनमा उहाँको चाहिँ सास लिने समस्या चाहिँ बढ्यो र अक्सिजन रिक्वायरमेन्ट लाग्यो त्यतिबेला चाहिँ फेरि हामीलाई शङ्का लाग्यो होइन अब फेरि पनि एकपल्ट टेस्ट गरौँ हामीले फेरि नै इन्फ्लुएन्जा टेस्ट गऱ्यौँ किनभने त्यतिबेला हामीसँग त्यही कोरोना भाइरसको टेस्टिङ थिएन अनि त्यसपछि उहाँलाई चाहिँ अक्सिजन दिएर केही दिनपछि इम्प्रुभ हुनुभयो र उहाँलाई हामीले डिस्चार्ज पनि गर्यौँ तर इन्फ्लुएन्जा पटक पटक नेगेटिभ आएको हुनाले हामीले चाहिँ त्यो स्याम्पललाई चाहिँ हङकङ पठायौँ कोरोना भाइरस कोभिड-19 को टेस्टिङको लागि अनि त्यहाँबाट चाहिँ 24 जनवरीमा चाहिँ हामीलाई रिपोर्ट आयो कि त्यो पोजिटिभ हो त्यो पोजिटिभ आयो रिपोर्ट आउने बित्तिकै अब त्यसलाई गभर्मेन्टले अफिसियली अनाउन्स गर्नुभयो तर त्यहाँबाट जो इन्भल्भ हुनुहुन्थ्यो भन्नाले हाम्रो ल्याबको 2-3 जना मान्छे भयो अनि प्लस अरू के अरे हस्पिटल जुन शुक्रराज हस्पिटल सर्वरोग हस्पिटल उहाँको डक्टरहरू भयो दे अल वेयर अब सक नै भनौँ या डराए पनि भनौँ सबैलाई चाहिँ गाह्रो हुने भएको थियो पछि हामीले जति पनि इन्भल्भ थियौँ सबैले आफूलाई चाहिँ अब आफ्नो बडी टेम्परेचर आफूलाई कुनै सिम्पटम डेभलप हुन्छ हुँदैन चाहिँ टेस्ट गरिरहेको थियौँ र त्योमध्ये जो इन्भल्भ थिए हामीलाई चाहिँ 24 जनवरीमा चाहिँ पोजिटिभ आयो त्यसको 2 दिनपछि हामीलाई रिएजेन्टको सपोर्ट आयो बाहिरबाट हामीलाई अरूले सपोर्ट गर्नुभयो अनि हामीले त्यो टेस्टिङ चाहिँ नेपालमै सुरु गर्यौँ हजुर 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 डाक्टर साहब यसमा एउटा क्विक क्वेसन म सोधिहाल्छु है हामीले 11 दिन लगायौँ त्यो स्टुडेन्ट हस्पिटल आएदेखि त्यो स्टुडेन्टको टेस्टिङ गरेर चाहिँ त्यो स्टुडेन्टलाई चाहिँ रिपोर्ट दिनको लागि चाहिँ टोटल 11 दिन लाग्यो होइन त त्यसको मतलब त्यस टाइममा त के थियो भन्दाखेरि हामीले कसरी बुझ्नु भन्दाखेरि हामीसँग त केही पनि थिएन त्यति बेला टेस्ट गर्ने क्यापेसिटी भन्नाले जुन रिएजेन्ट जुन चाहिन्छ नि पीसीआरको लागि कोभिड-19 त्यो त एउटा नयाँ डिजिज भयो एउटा नयाँ भाइरस भयो यो नयाँ भाइरस भएको हुनाले यसको रिएजेन्ट चाहिँ दुनियाँमा कसैले बनाइसकेको थिएन चाइनाको केही कम्पनी चाइनिजहरू पहिला साइन्टिस्टहरूले के गरे भन्दाखेरि उनीहरूले चाहिँ नयाँ एउटा भाइरसले गर्दा निमोनिया भइरहेछ भन्ने कुरा पत्ता लाग्यो त्यसपछि उनीहरूले त्यो भाइरसलाई
कल्चर गरेर पत्ता लगाएर त्यसको होल जिनोम भन्छ एउटा टेक्निकल टर्म हो भन्नाले भाइरसको हरेक एउटा कम्पोनेन्टलाई टोटललाई रिड गरेर त्यसलाई चाहिँ पब्लिस गर्यो अनि त्यो पब्लिस गरिसकेपछि दुनियाँका केही ठुल्ठुला यो पीसीआर रिएजेन्ट बनाउने कम्पनीहरूले त्यसको आधारमा चाहिँ त्यसलाई डायग्नोसिस गर्न किटहरू चाहिँ बनाउन थाल्यो। डाक्टर साहब जस्तो यहाँनिर अब अहिले यहाँले अघि हङकङको कुराकानी गर्नुभएको थियो अहिले हामीले जुन पीसीआर टेस्ट गर्छौँ नि त्यो टेस्टको रिपोर्ट हङकङ पठाउनु पर्छ कि पर्दैन डाक्टर साहब अहिले चाहिँ पर्दैन। सुरुमा चाहिँ हामीसँग फर्स्ट केस उतैबाट आयो अनि त्यसपछि हामीले के गर्यो भन्दाखेरि हामीले यहाँ सुरु गर्यौँ। यहाँ सुरु गरेपछि चाहिँ फर्स्ट 10 जुन हाम्रो यहाँ नेपालमा फर्स्ट 10 हामीले गर्यौँ नि त्यो चाहिँ हामी कहाँ नेगेटिभै थियो। हामीले त्यसलाई चाहिँ फेरि उता हङकङ पठायौँ कि सर हामीले त्यस्तो गर्यौँ अब यो टेस्ट चाहिँ 10 जनाको हो यो चाहिँ हामी कहाँ नेगेटिभ आयो तपाईँ कहाँ के आउँछ भनेर हामीलाई पठाउँदाखेरि क्रस चेक गर्दाखेरि उहाँ पनि नेगेटिभै थियो। त्यसपछि हामीलाई के दुःख भन्दाखेरि हामीले गरेको टेस्ट चाहिँ वर्ल्ड स्ट्यान्डर्ड लेभलकै छ अनि त्यसलाई फर्दर लागि चाहिँ हामीले फेरि बिचमा अझ 1 महिनासम्म हामीमा पोजिटिभ आइरहेको थिएन। हामीलाई त के लाग्यो भन्दाखेरि कसै धेरैले प्रश्न उठाउन थाल्यो कि टेस्टिङमै हाम्रो के प्रब्लम चाहिँ छ कि भनेर हामीले फेरि डब्लुएचओलाई रिक्वेस्ट गरेर डब्लुएचओको एउटा एक्सपर्ट जुन चाहिँ यस्तै महामारीहरूलाई चाहिँ हेर्नुहुन्छ उहाँ चाहिँ लन्डनबाट आउनुभयो अनि उहाँले चाहिँ हामीलाई गाइड गर्नुभयो सबै कुरा इभ्यालुएट गर्नुभयो अनि भन्नुभयो होइन दिस अल आर फाइन यो हामीसँग त्यति बेला केस नभएर नडिटेक्ट भएको। थोरै रिक्याप गर्दाखेरि चाहिँ डाक्टर साहब 13 तारिक स्टुडेन्ट आउनुभयो 24 तारिक चाहिँ 24 जनवरीमा चाहिँ हाम्रो रिपोर्ट आयो र 26 जनवरी पछि चाहिँ हामीले चाहिँ प्रोसेस सुरु गऱ्यौँ। लन्डनबाट एक्सपर्टहरू आउनुभयो चाइनाबाट पनि प्रब्लम एक्सपर्ट आउनुभयो होला हैन चाइनाबाट एक्सपर्ट चाहिँ आउनु भएन उहाँहरुको कन्ट्याक्टमा चाहिँ म थिएँ। ओके चाइनाबाट चाहिँ हजुर चाहिँ वे इन कन्ट्याक्ट विथ द चाइनिज हाम्रो चाइनिज काउन्टर पार्टहरू अनि त्यसपछि चाहिँ ल्याबको इक्विपमेन्टहरू चाहिँ मोस्ट प्रोबब्ली 26 जनवरी पछि आउन थाल्यो त्यसको मतलब। हजुर हजुर ल्याबको इक्विपमेन्ट होइन कि ल्याबलाई चाहिने रिएजेन्ट हामीसँग कस्तो छ भने पहिले नै त्यहाँ नेसनल इन्फ्लुएन्जा सेन्टर छ हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा नेसनल इन्फ्लुएन्जा एनपीएचएल भन्छौँ हामीले होइन अङ्ग्रेजीमा नेसनल पब्लिक हेल्थ ल्याबोरेटरी। त्यसमा चाहिँ के छ भन्दाखेरि हामीले जस्तै निमोनिया गराउने भाइरस इन्फ्लुएन्जा हुन्छ नि त्यसको चाहिँ हामीले पहिलेदेखि टेस्टिङ गरिरहेको छौँ। यो पुरानो 10 साल भइसक्यो। त्यहाँ चाहिँ चाहिने जुन पीसीआर मेसिन इन्फ्रास्ट्रक्चर जम्मै कुरा जुन सेटअप छ नि वर्ल्ड स्ट्यान्डर्ड लेभलको त्यो सीडीसी भनेको वर्ल्डको एउटा युएसको ठुलो अर्गनाइजेसन हो जसले दुनियाँभरलाई के गर्छ भन्दा सुपरभाइज गर्छ। त उहाँकै अन्डरमा हाम्रो सुपरभाइजेसन हुन्छ इभन डब्लुएचओले पनि त्यो ल्याबलाई सुपरभाइज गरिरहनुहुन्छ। अनि त्योमा के छ भन्दाखेरि हाम्रो पहिलेदेखि नै यो इन्फ्लुएन्जाको निमोनिया गराउने भाइरसको हामीले टेस्टिङ गरिरहेको हुनाले हामीलाई सबै इन्फेक्सनहरू थियो। हामीलाई चाहिने भनेको केही रिएजेन्ट मात्रै। हजुर डाक्टर साहब जस्तो यहाँनिर अब अहिले धेरैले चाहिँ हामीलाई सोधेर पठाउँछन् यहाँ होइन अब यो चाहिँ रियल टाइम पीसीआर र यो ऱ्यापिड डायग्नोस्टिक टेस्ट भनेर भन्छन् यो यसको फरक के हुन्छ अथवा यसले दिने रिजल्टको चाहिँ कसको चाहिँ एक्युरेट हुन्छ भनेर अलिकति प्रश्न पारिदिनुहोस् न डाक्टर साहब। ए हजुर हुन्छ। यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि हामीले यो दुईटा डिफ्रेन्ट कुरा हो। रियल टाइम पीसीआर जुन भन्छौँ आरआरटी पीसीआर भन्छ होइन रियल टाइम रिभर्स ट्रान्सक्रिप्टेड पीसीआर यसको नाम फुल नेम हो होइन। यो भने के भन्दाखेरि हामीले शरीरमा भाइरस छ कि छैन त्यसलाई डिटेक्ट गर्ने हो। यो डाइरेक्ट भाइरसलाई डिटेक्ट गर्छ भाइरसको एन्टिजेन भन्छौँ। तर जुन आरडिटी हुन्छ आरडिटी विभिन्न खालको हुन्छ। आरडिटी भन्नाले के डाक्टर फुल फर्म ऱ्यापिड डायग्नोस्टिक टेस्ट जुन चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि 10 मिनटमै हामीले त्यसबाट डायग्नोसिस गर्न सक्छौँ 10 देखि 15 मिनटमा। तर त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले टेस्ट गर्ने नमुना चाहिँ ब्लड हो। हाम्रो जुन ब्लड हुन्छ नि त्यसलाई चाहिँ रगत भन्छौँ। त्यो रगत निकालेर एक थोपा जति रगत हामीले त्यो भित्र हालेर 10 मिनटमा त्यसले चाहिँ आफ्नो रिजल्ट बताउँछ कि त्यो मान्छेमा भाइरसले गर्दाखेरि बनेको शरीरको के भन्छ प्रतिरोधी क्षमता हजुर एन्टिबडी बनाएको छ कि छैन। सो एन्टिबडी बन्नलाई पहिला भाइरस चिन्नु पर्यो। त्यो यो चाहिँ एउटा इन्डाइरेक्ट इभिडेन्स भयो कि जस्तै भाइरस डाइरेक्टलाई हामीले पत्ता लगाउन सक्न पीसीआर गर्यौँ त्यसबाट चाहिँ हामीले घाँटीको नमुना र नाकको नमुना लिएर हामीले टेस्ट गर्छौँ भाइरसै डिटेक्ट गर्छौँ। त्यो लाइभै हुन्छ त्यसलाई हामीले मारेर फेरि त्यसको भाइरसको पार्टिकल न्युक्लिक एसिड भन्छ होइन आरएनएलाई निकालेर अनि त्यसलाई पीसीआर टेस्ट गर्ने हो। तर यो जुन ऱ्यापिड डायग्नोस्टिक टेस्ट छ नि ऱ्यापिड डायग्नोस्टिक टेस्टमा चाहिँ हामीले गर्ने टेस्ट चाहिँ ब्लडको हो र त्यो चाहिँ हामीले त्यो भाइरस एगेन्स्टमा बनेको एन्टिबडीलाई टेस्ट गर्छौँ। हजुर त्यति हो। डाक्टर साहब यसैमा चाहिँ एउटा क्विक क्वेसन चाहिँ जस्तै हजुरले भन्नुभयो नि होइन ऱ्यापिड डायग्नोस्टिक टेस्टको चाहिँ 15 मिनटमै रिजल्ट आउँछ भनेर होइन यो पीसीआरको चाहिँ कति समय लाग्छ हजुर टेस्ट आउनको लागि? यसलाई चाहिँ एक्ज्याक्ट हेर्ने हो भने 6 to 8 आवर्स लाग्छ पुरा होल प्रोसेस। भन्नाले हामीले मान्छेको स्याम्पल लिन्छौँ स्याम्पललाई
NPHL मा पुग्छ। यो सबै पुग्नलाई चाहिँ आइस 2 to 8 डिग्री म्याक्सिमम 4 डिग्री अप्टिमम टेम्परेचरमा हामीले चाहिँ त्यसलाई पुर्याउनु पर्छ। NPHL मा कलेक्सन ठाउँ हुन्छ, त्यहाँबाट पुर्याइसकेपछि हामी त्यसलाई चाहिँ फेरि आइसमै त्यही टेम्परेचर मेन्टेन गरेर नेसनल इन्फ्लुएन्जा सेन्टर छ 3 तलामा ब्लक सी मा, त्यहाँ पुर्याउँछौँ। त्यहाँ पुर्याइसकेपछि त्यो जुन एउटा VTM हुन्छ भाइरल ट्रान्सपोर्ट मिडिया हैन, त्यसमा चाहिँ हामीले घाँटीको र नाकको नमुना कलेक्ट गरेर आउँछौँ। त्यसलाई चाहिँ हामीले के गर्छौँ भन्दा नि 4 वटा डिफ्रेन्ट ट्युबमा बाँडेर एउटा ट्युबलाई लगेर अरू चाहिँ हामीले ब्याकअपको रूपमा राखेका हुन्छौँ कि हामीलाई चाहियो भने या फर्दर पठाउनु पर्यो भने रिकन्फर्मेसन गर्नु पर्यो भने ब्याकअप हुन्छ। एउटालाई चाहिँ हामीले लिएर गएर अर्को एउटा रुममा, त्यसमा चाहिँ सबै सुविधा भएको रुम हुन्छ, त्योभित्र बायोसेफ्टी क्याबिनेट हुन्छ। त्यो क्याबिनेटभित्र नै हामीले राखेर त्योभित्र भएको भाइरसलाई मारेर अनि त्योभित्र भाइरस भएको RNA लाई निकालेर अनि फेरि त्यो अर्को रुममा पठाउँछौँ। अर्को रुममा त्यहाँ चाहिँ मास्टर मिक्स भन्ने रुम हुन्छ, त्यसमा चाहिँ मास्टर मिक्स रुममा त्यो भाइरसलाई एड गरेर अनि फेरि अर्को रुममा मेसिनमा राखेर अनि त्यसको 2-3 देखि 3 घण्टामा हाम्रो रिपोर्ट। डाक्टर साहब जस्तो अब यो अहिले पछिल्लो समय चाहिँ अब विभिन्न खालको जस्तो अब विदेशबाट 2 हप्ता मात्र होइन, त्योभन्दा बढी लामो समयदेखि आएका अगाडिदेखि आएका अथवा 40 गोर्खामा 40 दिनको पनि देखियो भनेर छन्। यो इन्क्युबेसन पिरियडको कुरा पहिला आएको थियो, अहिले के त्यो चेन्ज भएको डाक्टर साहब के हो खासमा? यो के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि भाइरस हेर्नु, एउटा मान्छे सपोज कोही इन्फेक्टेड छ, सपोज म नै इन्फेक्टेड छु या कोही AXY इन्फेक्टेड छ, उहाँको कन्ट्याक्टमा म गएपछि उहाँको भाइरस यदि मैले आफूमा लिएछु भने त्यसको इन्क्युबेसन पिरियड चाहिँ 5 to 14 डेज, अराउन्ड 14 डेज मानौँ होइन। 14 दिन चाहिँ मलाई के त्यो भाइरसले गर्दा लक्षण देखिन मन लाग्छ। त्यो लक्षण देखिसकेपछि पनि म भित्र चाहिँ 14 दिनदेखि 21 दिनसम्म त्यो भाइरस बस्न सक्छ। त्यो 14 दिन जुन लक्षण देखेको 14 दिन र 21 दिन होइन, त्यसको मतलब 14 + 14। या एक्ज्याक्टली। ओके। अहिले फेरि यो लक्षण नदेखिए पनि चाहिँ कोरोना पोजिटिभ देखियो भनेर भनिएको छ डाक्टर साहब, के हो खासमा? लक्षण देखाउन सक्छ नदेखाउन सक्छ हो कि के हो खासमा? हजुर यो कुरा चाहिँ बुझ्नु के पर्यो भन्दाखेरि मान्छेलाई कोरोना लाग्यो भने सबैमा 100 जनालाई कोरोना लागेको छ भने त्यसमध्ये 83% 83 पिपललाई के हुन्छ भन्दा त्यसको कुनै लक्षण नै देखिँदैन या देखे पनि हल्का जस्तो हुन्छ कि उसले आफू पनि नोटिस गरे आउँछ। यो शब्द जुन हामी सुन्दैछौँ एसिम्प्टोमेटिक भन्ने शब्द यो चाहिँ। हजुर अनि तर के चाहिँ प्रब्लम छ भन्दाखेरि बाँकी जुन सर्वा रोग हुन्छ नि, इन्फेक्सियस डिजिज हुन्छ नि, तिनीहरूमा के हुन्छ भन्दाखेरि यदि कुनै व्यक्ति लक्षण देखिएको छैन भने त्यो रोग चाहिँ हामीलाई सरिहाल्दैन। मान्छेलाई लक्षण देखेपछि के हुन्छ भन्दा नि शरीरमा भाइरसको मात्रा एकदम बढेर जान्छ र त्यति बेला चाहिँ सर्न सक्ने सम्भावना सबै रोगको हो। तर यस रोगको विशेषता के छ भन्दाखेरि यो लक्षण देख्नुभन्दा अगाडि पनि यसको भाइरसको मात्रा शरीरमा बढी हुन सक्छ र त्यो अरूलाई फैलिन सक्छ। त्यसैले गर्दा यसको महामारी विश्वमा बढी फैलिएको। डाक्टर साहब 83%लाई चाहिँ सिम्पटम देखिँदैन भन्नुभयो होइन? केही पनि हुँदैन। हजुर, यो बाँकी 17%लाई पनि ब्रेकडाउन गरिदिनुहोस् न डाक्टर साहब। बाँकी 17%मा के बुझ्नु पर्यो भन्दाखेरि हामीले 3 to 4% चाहिँ डेथ रेट हुन्छ। द्याट इज ओन्ली एप्लिकेबल टु इल्डरली पिपल, जो पहिलेदेखि नै बिरामी हुनुहुन्छ, जसलाई पहिलेदेखि नै हृदयको रोग छ, डायबेटिक छ, उमेर चाहिँ 60 भन्दा बढी छ, तिनीहरूको चाहिँ मृत्यु बढी छ यो रोगबाट। अरू यङ पिपलहरू बच्चाहरूलाई चाहिँ यसको मृत्युदर एकदमै कम पाइएको छ, एकदमै कम। अहिले जस्तो डाक्टर साहब यो अहिले विभिन्न काठमाडौँको हामीले आज कुराकानी गऱ्यौँ, विभिन्न ठाउँमा यो आवत जावतै बन्द गरिदिने, त्यहाँ तगारो लगाउने अथवा यो चाहिँ हुन्छ नि हावाबाट सर्छ कि भने जस्तो गर्ने खालको पनि देखिएको छ। यो एयरबोर्न डिजिज हो र डाक्टर साहब? यो हजुर यो एयरबोर्न डिजिज नै हो, यो हावाबाटै सर्छ। फरक यति मात्रै हो कि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि म यदि इन्फेक्टेड छु भने मबाट चाहिँ तपाईँले 1 मिटर भन्दा बढी एटलिस्ट 3 फिट दूरी बढाएर बस्नुभयो भने मिनिमम 2 मिटर मान्नु न एज अ ओभरअल होइन, यो स्ट्यान्डर्ड चाहिँ होइन, स्ट्यान्डर्ड चाहिँ उनीहरूले 3 फिट भन्छ। तपाईँले 2 मिटर टाढा हुनुहुन्छ भने मबाट चाहिँ तपाईँलाई मास्क नलगाए पनि रोग सर्ने सम्भावना एकदमै न्यू। सो क्लोज कन्ट्याक्टबाट सर्ने भयो। मेरो वरिपरि 1 मिटर भित्र आउनुहुन्छ भने फेरि तपाईँलाई यो रोग सर्छ। डाक्टर साहब अब थोरै पछाडि जान चाहन्छु म है, ब्याक टु आवर कन्भर्सेसन। फेरि म यति भन्न चाहन्छु कि धन्यवाद, थ्याङ्क यू भेरी मच फर यर टाइम डाक्टर साहब होइन। फ्यु मोर क्वेसन्स हाम्रो साथमा रहेका छन्, हजुरको समयको लागि धेरै धेरै धन्यवाद। फेब्रुअरीमा चाहिँ हामीले टेस्टिङ फेब्रुअरी मार्चमा, अहिले हामी अप्रिलमा छौँ होइन, फेब्रुअरी मार्चमा हामीले गर्दाखेरि चाहिँ टेस्टिङ हिसाबले चाहिँ हामीले पनि यो भाइरसको बारेमा सिक्दै थियौँ होइन, त हजुरहरूले पनि सिक्दै हुनुहुन्थ्यो, नयाँ भाइरस भयो होइन। त्यतिखेर सिचुएसन के थियो र अहिले चाहिँ टेस्टिङको सिचुएसन के छ डाक्टर साहब, त्यो भनिदिनुहोस् न। त्यति बेला त के थियो भन्दाखेरि हामीलाई हाम्रो दायरा टेस्टिङको अलिक न्यारो थियो भनौँ, भने संकीर्ण थियो। के थियो भन्दाखेरि त्यति बेला हामीले के गर्थ्यौँ भन्दाखेरि जुन पनि व्यक्ति विदेशबाट आउनु भएको छ
र उहाँ चाहिँ 14 दिनभित्र आउनु भएको छ र केही साइन सिम्टम डेभलप गरेछ भने त्यसलाई हामीले टेस्ट गर्ने गर्थ्यौँ। त्यसमा चाहिँ हामीले यो चाहिँ हामीले बनाएको क्राइटेरिया होइन कि WHO ले दुनियाँभरिको लागि बनाइदिएको त्यो क्राइटेरिया छ। अब उनीहरूलाई पनि यो के रोग अहिले पनि हामी सिक्दैछौँ, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। तर त्यति बेला चाहिँ झन् हामीसँग त्यो डिजिजको बारेमा, रोगको बारेमा हामीसँग जानकारी मलाई नै नेपालमा मात्रै होइन कि दुनियाँभरमै थोरै थियो। त्यसैले मान्छेले के वर्ल्डको एक्सपर्टले के बनायो भन्दाखेरि एटलिस्ट जो विदेशबाट आउँछन्, विदेश पनि जो भनेको पहिला त वुहान नै राखेको थियो एउटा स्टेट मात्रै, पछि त्यसलाई चाइना बनाइयो, पछि फेरि त्यसलाई चाहिँ जति विश्वभरिको जति पनि सङ्क्रमित धेरै देशहरू छन् जसमा बढी सङ्क्रमण देखिएको छ तिनीहरूबाट फर्किने मान्छेलाई राखियो। अनि त्यो व्यक्तिहरूमा केही नै लक्षण देखिया छ भने टेस्टिङ गर्नुपर्ने कुरा थियो। अहिले त सिनारियो के छ भने टोटली फरक छ। अहिले हामीसँग धेरै कुराहरू टेस्टिङ अहिले भन्नाले कुनै पनि व्यक्ति बाहिरबाट आउनु भएको छ भने त्यसलाई हामीले टेस्ट गर्न मिल्छ होइन। कसैलाई सिम्टम डेभलप गरेछ भने टेस्ट गर्न मिल्छ। कोही पोजिटिभ कन्फर्म केसेसहरू छ उनीहरूको चाहिँ वरिपरि कुनै कन्ट्याक्ट भएको छ भने टेस्ट गर्न मिल्छ। विदेश पनि जानु भएको छैन तर नेपालमै अहिले चाहिँ रुगाखोकी लागेर फिभर ज्वरो आएर भेन्टिलेटरसम्म या निमोनिया सिभियर भएर जानु भएको छ भने त्यो मान्छेलाई पनि हामीले टेस्ट गर्न मिल्छ। जबकि उहाँ चाहिँ न विदेशबाट आएको न चाहिँ हाम्रो कुनै पोजिटिभ केसको कन्ट्याक्टमा आएको, त्यही पनि हामीले उहाँलाई पनि त्यो क्राइटेरियामा राखेका छौँ। भन्नाले अहिले त हाम्रो टेस्टिङ पर डे नै 500+ NPHL-मै हुन्छ। अब देशभरि नै हामीले 10वटा ठाउँमा सुरु गरिसक्यौँ। सो अहिले क्यापेसिटी र टेस्टिङ चाहिँ हामीले देशमा पनि धेरै बढाएको। डाक्टर साहब जस्तो अब अहिले धेरै हामीलाई फेसबुकमा अहिले लाइभ हेरिरहनु भएको अथवा रेडियोमा सुनिरहनु भएकोले नि धेरै के सोध्नुहुन्छ भन्दाखेरि अब यो अहिले अब चाहिँ सर्छ कसरी भन्ने कुरा पनि एउटा मुख्य कुरा भयो र अब यो खानेकुरा अथवा अरू चिजबिजबाट पनि सर्छ भन्ने खालका पनि कुराहरू भ्रमहरू पनि छन्। खासमा के हो डाक्टर साहब त्यो चाहिँ? यसलाई के बुझ्नु पर्यो भने यो रोग सर्ने दुईटा तरिका छ। एउटा चाहिँ मैले भनेअनुसार चाहिँ मेरो वरिपरि 1 मिटरको डिस्टेन्समा तपाईँ हुनुहुन्छ र तब मैले चाहिँ त्यो कुरा यदि स्निज गरेँ भने मेरो शरीर के अरे रेस्पिरेटरी सिक्रेसन यदि बाहिर आयो भने त्यो तपाईँलाई सर्न सक्छ। अर्को चाहिँ के छ भन्दाखेरि मैले अब रेस्पिरेटरी सिक्रेसन जुन हाच्यौँ गऱ्यो या के गरेँ त्यसपछि जुन यो हामीले स्निज गर्छौँ नि त्यो निस्किएको चिजहरू यदि सर्फेसहरूमा जस्तै टेबलको सर्फेसमा, ढोकाको सर्फेसमा यिनीहरू त्यहाँ गएर भाइरस बसिरहन सक्छ र त्यो ठाउँमा त्यो भाइरस जिउँदै हुन्छ। यदि हामीले त्यसलाई टच गऱ्यौँ हातले र त्यो हातले हामीले आफ्नो आँखा, नाक र मुख यो भित्र टच गर्यो भने त्यहाँबाट चाहिँ हामीलाई रोग सर्न सक्छ। भने यो हावामा भाइरस बसिरहन सक्ने सम्भावना हुन्छ कि हुँदैन डाक्टर साहब? हावामा धेरै बेर चाहिँ बसिरहन सक्दैन तर त हावाबाट चाहिँ तल झरेर हाम्रो जुन सर्फेसहरू छ नि जस्तै टेबलको माथि भयो होइन, ढोका भयो होइन, हाम्रो फ्लोर नै भयो, यिनीहरूमा चाहिँ भाइरस चाहिँ बाँचिरहन सक्छ। त्यो चाहिँ कति हजुर त्यो चाहिँ 3 घण्टादेखि लिएर म्याक्सिमम चाहिँ 9 डेजसम्म पाइएको छ। डाक्टर साहब अप्रिलको 16 तारिक आज होइन त वुहानबाट सुरु भयो यो कोरोना भाइरस अगेन नेपालसम्म संसारैभरि पुगिसकेको छ होइन। अहिले चाहिँ हाम्रो टेस्टिङ केपेबिलिटिज के रहेका छन् त्यसको बारेमा बताइदिनुहोस् न। हाम्रो टेस्टिङ केपेबिलिटी चाहिँ अहिले अब रियल टाइम पिसिआरकै कुरा गर्ने हो भने हामीसँग चाहिँ दिनकै 500 मिनिमम क्यापेसिटी छ होइन। तर हामीले चाहिँ त्यसलाई 1500सम्म गर्ने NPHL को मात्रै होइन। त्यसमा पनि देशभरि 10 ठाउँ भएको 10 ठाउँ सुरु भएको हुनाले त्यहाँ झन् बढी गर्ने कुरा भयो। अनि प्लस हाम्रो गभर्मेन्टले 75,000 ऱ्यापिड डायग्नोस्टिक टेस्ट डाक्टर साहब सो सरी टु इन्टरप्ट यु 10वटा ठाउँ भन्नुभयो कता कता हजुरलाई ठ्याक्कै थाहा छ भने भनिदिनुहोस् न हामीलाई। मलाई एक्ज्याक्टली थाहा भने चाहिँ पोखरामा 2 ठाउँमा सुरु, पोखरामा एउटा ठाउँमा भयो होइन। अनि हामीले चाहिँ वीरगञ्जमा पनि हिजो मात्रै हाम्रो मेसिनहरू पठाएछन् फेरि त्यहाँ सुरु गर्नलाई। त्यसपछि काठमाडौँभित्र नै हाम्रो चाहिँ धुलीखेलमा सुरु भएको छन् यो टेकुस बाहेक। अनि त्यसपछि हाम्रो वीर हस्पिटलसँग पनि कुरा भएर उहाँहरूले पनि सुरु गर्ने कुरा सायद गरिसक्नु भएको छ। अनि बाहिर चाहिँ हरेक प्रदेशमा चाहिँ हाम्रो 2 नम्बरमा वीरगञ्जलाई गऱ्यौँ। त्यसपछि हामीले उता सबै प्रदेशमा एउटा जस्तै कि धरान प्रदेश 1मा चाहिँ हामीले धरानलाई दिए टेस्टिङ सुरु गरिसकेको धेरै दिन भइसक्यो वहाँ। हजुर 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 भयो सुर्खेततिर गरिरहेछौँ। अनि अर्को चाहिँ हाम्रो बुटवलमा। हजुर हजुर डाक्टर साहब यु वर सेइङ हजुर 75 किटको बारेमा कुराकानी गर्दै हुनुहुन्थ्यो डाक्टर साहब भन्नुहोस् प्लिज क्यारी अन। सो 75,000 चाहिँ किट्स चाहिँ हाम्रो जुन ऱ्यापिड डायग्नोस्टिक टेस्टको आएको छ नेपालमा गभर्मेन्टले ल्याउनु भएको छ त्यसबाट चाहिँ हामीले के गर्न मिल्छ भने त्यही ब्लड टेस्ट जुन 10-15 मिनटको कुरा भने नि मैले 15 देखि 20 मिनटमा हामीले चाहिँ के हुन्छ भन्दाखेरि ब्लड दिएको र त्यसमा हालेको। अब त्यो फेरि यसरी पनि मान्छेले के बुझ्नु भने यो त 15 मिनट लाग्दो रहेछ मलाई तुरन्त चाहियो भन्ने कुरा चाहिँ हुँदैन। हामीले रगत दिनु पर्यो, रगत ठाउँमा पुग्नु पर्यो, ल्याबमा पुग्नु पर्यो, त्यसलाई हामीले प्रोसेस गर्छौँ, बल्ल त्यसमा हाल्छौँ होइन। त्यो किटले चाहिँ 15 मिनटमा रिजल्ट दिने।
डाक्टर साहब यहाँ अब एउटा हाम्रो फेसबुक पेजमा साथीहरूले प्रश्न सोध्नु भएको छ, यो 83% मानिसलाई रोगको लक्षण देखिँदैन भने तिनीहरूले आफू संक्रमित भएको कसरी थाहा पाउँछन्? यदि थाहा पाएनन् भने त यो सबभन्दा ठुलो झन् खतरा भएन र भनेर सोध्नु छु म। एक्ज्याक्टली, त्यही त मान्छेले बुझ्नु पर्यो। त्यसैले गर्दा त दुनियाँभरिका सबै ठुल्ठुला देशहरू यसको अगाडि घुट्न टेकेको कारणै त्यही त हो नि। हामीले के बुझ्छौँ भन्दाखेरि यो मान्छे त संक्रमित नहोला, त्यसलाई त सिम्पटम छैन भनेर, त्यसले गर्दाखेरि त्यो मान्छेले झन् सार्न सक्ने भएको हुनाले एसिम्टोमेटिक पिपल पनि हामीलाई उत्तिकै डेन्जरस हुन्छ। तर कुरा के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि भाइरस नेपालमा चाहिँ कहिले पनि थिएन। यो आउने भनेको बाहिरैबाट आएको मान्छेहरूले लिएर आएका हुन्। नेपालमा पहिलेदेखि यो भाइरस यो हाम्रो हावा पानीमा कहिले पनि थिएन। यो चाइनाबाट सुरु भयो, यहाँबाट सबैले बोकेर गयो। नेपालमा कहाँबाट आयो भन्दाखेरि नेपालमा फर्केका नेपालीहरूमा हामीले पहिलो चाहिँ हाम्रो त्यही नै टार्गेट छ। उहाँले लिएर आउनुभयो भने लिएर आउनुभयो, लिएर आउनु भएन भने भएन, हाम्रो देशमा छैन भन्ने कुरा भयो। डाक्टर साहब अब एउटा थोरै यो अहिले चाहिँ एकदम ठुलो विशेष कुरा रहेको भनेर चाहिँ रूपमा चाहिँ यो न्युजलाई पनि लिएको छ कि यो सन सिटी अपार्टमेन्टको कुराकानी डाक्टर साहब थोरै गर्न चाहन्छु। हामी दुवैजना होइन, सन सिटी अपार्टमेन्टमा चाहिँ लगभग 500 जना फ्यामिली चाहिँ हुनुहुन्छ होइन। अब हिजो हामीले सन सिटी अपार्टमेन्टमा अथवा डे 1देखि भनिदिनुहोस् न, जुन दिन चाहिँ त्यो फ्यामिली जसलाई चाहिँ कोभिड-19 को चाहिँ शङ्का गरियो र अहिलेसम्म चाहिँ के भयो त्यो सन सिटी अपार्टमेन्टमा, वाट्स गोइङ अन देयर डाक्टर? अब यस्तो भयो कि मलाई चाहिँ जहाँ जानकारी त्यति धेरै यस सम्बन्धी जानकारी छैन। 3जना केसलाई यिनीहरूले चाहिँ ऱ्यापिड डायग्नोस्टिक टेस्टले स्क्रिनिङ गरेपछि 3जना पोजिटिभ भन्ने कुरा गर्नुभयो। अब 3जना पोजिटिभ आएपछि तिनीहरूलाई चाहिँ हस्पिटल लग्यो, आइसोलेसनमा गरियो। तिनीहरूको चाहिँ हाम्रो के अरे घाँटी र नाकको नमुना निकालेर उहाँलाई चाहिँ म कहाँ पठाउनु भयो, हाम्रो एमपिएचएलमा। हामीले टेस्ट पनि गऱ्यौँ। टेस्टमध्ये चाहिँ 2जना क्लियर पोजिटिभ आउनुभयो। अब एउटा नेगेटिभ आएपछि हामीले के बुझ्यौँ भन्दाखेरि किन नेगेटिभ भयो होला भन्ने कुरा बुझ्दाखेरि यो त हामीले टेस्ट गर्ने जुन ऱ्यापिड डायग्नोस्टिक टेस्ट छ त्यो त एन्टिबडी हो। त्यो त भाइरस शरीरमा गएर मान्छे निको भइसकेपछि पनि त्यो टेस्ट गर्दा पोजिटिभ आउँछ। त्यो कुरा चाहिँ मान्छेले बुझ्नु पर्यो। यो एउटा यस्तो टेस्ट हो जो चाहिँ सपोज म इन्फेक्टेड छु, मैले भाइरस शरीरमा गयो, केही म 83%मा पढ्छु भने मेरो त अब भाइरस शरीरले आफू लडेर त्यो भाइरसलाई जितेर म ठिक भएँ। ठिक भए पनि त्यो किटमा टेस्ट गर्दाखेरि मेरो शरीरमा त त्यो भाइरसको एगेन्स्टमा एन्टिबडी छ। त्यसले गर्दाखेरि त्यो किट चाहिँ पोजिटिभ ठिक भएको मान्छेमा पनि आउँछ। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। डाक्टर साहब कति समयसम्म आउन सक्छ यो पोजिटिभ भएको? ठिक भइसकेपछि पनि कति समयसम्म चाहिँ देखाउन सक्छ त्यो एन्टिबडी? यो चाहिँ एक्ज्याक्ट हामीसँग अब वर्ल्डभरि यसको स्टडी भएको छैन धेरै, तर अरू डिजिजको रिफरेन्स लिने हो भने 3 मन्थसम्म पनि आउँछ। डाक्टर साहब यही सन्दर्भमा अर्को प्रश्न चाहिँ ठिक भइसकेको व्यक्तिले त सार्ने त कुरै भएन नि, होइन र? सार्दैन त्यो कुरा चाहिँ क्लियर हुनुहोस्। उहाँले कुनै पनि उहाँ आफूले निको भइसकेको छ। सपोज चाइनाबाट एकजना आउनुभयो, उहाँ इन्फेक्टेड हुनुहुन्थ्यो, उहाँको केही दिन लाग्यो सिम्टम डेभलप हुनमा, त्यसको 14 दिनदेखि 21 दिन लगाएर उहाँ आफै ठिक हुनुभयो। कसैलाई सार्नु भएन, ठिक छ। अब 21 दिन पार गरिसकेपछि उहाँले अरूलाई चाहिँ इन्फेक्ट गर्नुहुन्न, अरूलाई चाहिँ सार्नु हुन्न। डाक्टर साहब अब यो यही अहिले चाहिँ क्वारेन्टिनमा राखेका केही व्यक्तिहरूलाई 4-5 दिनमै टेस्ट गरेर अनि त्यसपछि चाहिँ घर फर्काउने पनि सुरु भएको छ विभिन्न जिल्लाहरूमा। त्यो कतिको खतरनाक कुरा हो डाक्टर साहब? त्यो चाहिँ त्यस्तो चाहिँ भएको छैन भन्ने मलाई जस्तो लाग्छ होइन। यो कुरा चाहिँ अब पक्कै पनि गलत हो, किनभने हामीले रुलै छ गभर्मेन्टको कि एटलिस्ट 14 दिन त हामीले क्वारेन्टाइनमा राख्छौँ। सो कोही पनि व्यक्ति आउनु भएको छ होइन, त्यसले यदि सिम्टम डेभलप गर्यो भने त्यसलाई हामीले तुरुन्तै हस्पिटल लगेर फेरि त्यसलाई फर्दर पिसिआर गरेर जति दिनसम्म उहाँलाई नेगेटिभ आउँदैन तबसम्म हस्पिटलमै राख्छौँ होइन। तर जो मान्छेमा सिम्टम डेभलप भएन भने त्यसलाई चाहिँ हामी के बुझ्छौँ भन्दा नि उहाँमा एक त भाइरस छैन होला, अर्को चाहिँ भाइरस भए पनि उहाँले त्यसलाई पचाएर उहाँले इम्प्रुभ भइसक्नुभयो, त्यसलाई चाहिँ अब सार्न सक्नुहुन्न, त्यसो मात्रै छोड्न। डाक्टर साहब अब धेरैले सुन्नु भएको छ अब यो बेला लकडाउनको बेलामा हामीले चाहिँ घरमा बसिरहँदाखेरि पनि अब आफू कसरी सावधान हुने, सतर्क कसरी हुने, यो चाहिँ फैलिन नदिनलाई हाम्रो चाहिँ नागरिकहरूले के गर्नुपर्छ डाक्टर साहब यति बेला चाहिँ खासमा? एउटा त के बुझ्नु पर्यो भन्दाखेरि लकडाउनको मेन उद्देश्य के छ भन्दाखेरि हामी सपोज एउटा परिवार एउटा मान्छे कोही कहीँ भयो यदि संक्रमित छ भने उसले के गर्छ भन्दाखेरि हिलडुल गर्यो भने अब यो त सास र प्रश्वासबाट सर्ने रोग हो। एकजना मान्छे 1000 जनाको भिडमा गयो भने त्यसले त धेरैलाई सार्न सक्ने भयो। त्यसैले यो लिमिटेसन, यो चाहिँ मान्छे एक ठाउँबाट अरू गएर धेरैलाई नसारियोस् भनेर नै सबैको हितमै लकडाउन गरिएको। त्यसले गर्दाखेरि सायद धेरै तल वर्गको मान्छेहरू डेली वर्करलाई अप्ठ्यारो पर्ला। म के पनि अपिल गर्छु भने जोसँग सुविधाहरू छन् उहाँलाई हेल्प गर्नुहोस्, किनभने यो लकडाउनलाई हामीले अहिले नै खोल्यौँ भने फेरि यदि त्यो फैलिन्छ भने हामीले कतिको त्यसलाई ह्यान्डल गर्न सक्छौँ, हाम्रो क्यापेसिटीले, त्यो कुरा एउटा प्रश्न छ। त्यसैले सकेसम्म
जबसम्म हाम्रो देशमा भएको सम्पूर्ण केसहरूलाई हामीले लकडाउन भित्रै डिटेक्ट गरिहाल्दैनौँ तबसम्म चाहिँ यो खतरा मन्डराइरहन्छ हामी डॉक्टर साहब अगेन थ्याङ्क यू भेरी मच फर यर टाइम डॉक्टर साहब हैन फ्यु मोर क्वेसन्स है रिलायबिलिटीको प्रश्न चाहिँ हामीलाई सोध्दै हुनुहुन्छ साथीहरूले हैन अगेन ऱ्यापिड एज वेल एज पिसिआर यो दुईटैको टेस्टहरूको रिलायबिलिटी चाहिँ के 100% हो डाक्टर साहब पीसीआर को चाहिँ अलमोस्ट 100% हुन्छ तर के पनि बुझ्नु पर्यो भन्दा नि पीसीआर मेसिन र रन गर्ने क्यापेसिटी एउटा हो हैन तर त्यसमा चाहिँ अरू स्टेपहरु पनि छ के जस्तै कि हामीले नमुना राम्ररी संकलन गरेका छौं कि छैनौं अब कोभिड पेशेन्टको शंका लागेर नमुना संकलन गर्ने मान्छे नै डराएर राम्रो गरेन भने त्यहाँबाटै निस्केको स्याम्पल राम्रो छैन भने पोजिटिभ मान्छे पनि नेगेटिभ आउला हैन सो हरेक स्टेपमा राम्रो मान्छे हुनु पर्यो के स्याम्पल कसले लिइरहेछ कुन डाक्टरले लिइरहेछ त्यसपछि त्यसलाई हामीले 4 डिग्री टेम्परेचर मेन्टेन गरेर आइसमै मेन्टेन गरेर हामीले पुर्याछौं कि छैनौं अनि पुर्याइसकेपछि यदि सबै कुरा मेन्टेन छ भने पीसीआर ले डिटेक्ट गर्ने चाहिँ मान्छेमा भाइरस छ र त्यो नमुनामा आएको छ भने त्यो 100% नै हुन्छ डाक्टर साहब यसमा अर्को एउटा प्रश्न चाहिँ यसमा थप्न चाहन्छु भने के थप्न चाहन्छु भने कोरोना भाइरसको यो जुन स्ट्रेन रहेको छ नि नेपालमा चाहिँ अर्कै किसिमको स्ट्रेन युरोपमा अर्कै किसिमको छ एसियामा अर्कै वेस्टमा अर्कै भन्ने कुरा आएको छ इज इट ट्रू र स्ट्रेनको लिथल कतिको चाहिँ यो स्ट्रेन चाहिँ हुन्छ नि अब यो लिथल छ भन्ने कुरा पनि छ डाक्टर साहब यो हाउ ट्रू इज दिस यसलाई चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि अहिलेसम्म वर्ल्डमा हामीले स्टडी गर्यौं भन्नाले वर्ल्डको साइन्टिस्टहरूले स्टडी गर्दाखेरि 3 खाले स्ट्रेन देखिएको छ कुनै चाहिँ एकदमै खतरा जुन इटालीहरुतिर देखिया छ कुनै चाहिँ माइल्ड सिम्पटम लिएर नै जान्छ कुनै युएसमा देखेको अर्कै खाले छ चाइनामा देखेको अर्कै खाले छ हामीमा कुन छ अहिलेसम्म चाहिँ हामीले पत्ता लगाएको छैनौं किन भन्दाखेरि हामीलाई त्यो चाहिँ भाइरसलाई पूरा होल जेनोम सिक्वेन्स गरेर विदेशमा जानेले हङकङसँग कुरा अब हङकङ यदि लकडाउन खोल्यो भने हामी त्यो स्याम्पल हामीसँग छ त्यसलाई हामीले पठाउँछौं र त्यसको स्टडी हुन्छ त्यो स्टडी भएपछि हामी चाहिँ कुनमा पर्छौं भन्ने कुरा बल्ल थाहा हुन्छ अहिले चाहिँ मान्छेहरु जस्तै 16 जना इन्फेक्टेड भए तिनीहरु मध्ये सबैलाई कसैको मृत्यु नभइसकेको हुनाले र सबैजना एसिम्प्टोमेटिक हुनाले सिरियस कम्प्लिकेसन पनि नभएको हुनाले हाम्रो देशमा चाहिँ भएको भाइरस अलि कम खतरा खाले हो कि भन्ने अनुमान गर्न सकिन्छ तर त्यसलाई चाहिँ कन्फर्म गर्नलाई चाहिँ हामीले हङकङ या सीडीसी को या जापान हुन्छ कि या युएस पठाएर त्यहाँ पुरै होल जेनोम सिक्वेन्सिङ गरेर अनि मात्रै पत्ता लाग्न सकिन्छ कि यो साँच्चै कुन भेराइटीमा पर्छ डाक्टर साहब इन टोटल आज चाहिँ 16 जना आजसम्म कुरा गर्दाखेरि अप्रिल 16 मै चाहिँ 16 जना चाहिँ संक्रमित हुनुहुन्छ भन्ने कुरा आएको छ त्यो पहिलो व्यक्तिको म कुराकानी गर्न चाहन्छु हैन डाक्टर साहब इफ यु नो हैन उहाँको सिचुएसन के छ हाउ डज इट फिल नाउ हुन्छ नि त फर्स्ट व्यक्ति जनवरीको 16 तारिख चाहिँ जब उहाँ आउनु भएको थियो हैन हाउ इज जनवरीको 13 तारिख आम सरी हाउ इज ही उहाँको चाहिँ के छ सिचुएसन मेरो कुरा हुन्छ कहिले काहीँ आई वाज इन्ट्रेस्टिङ म उहाँसँग कुराहरू गरिरहेको हुन्छु कहिले उहाँ चाहिँ एकदमै पोजिटिभ हुनुहुन्छ एक त इम्प्रुभ हुनुभयो अर्को चाहिँ मैले के पनि कुरा गरेको थिएँ भने जस्तै कि इम्प्रुभ मान्छेहरूको चाहिँ ब्लडहरूबाट हामीले सर्टेन एन्टिबडी निकालेर जुन इन्फेक्टेड र सिरियस मान्छेहरूलाई दियो भने त्यसले पनि इम्प्रुभ गर्छ भन्ने कुरामा पनि उहाँसँग मैले कन्सर्न लिएको थिएँ कुरा गरेको थिएँ कि सर तपाईँ सहयोग गर्न चाहनुहुन्छ ही वाज भेरी ओपन यस यदि मैले गर्दा अरूलाई सहयोग हुन्छ भने म स्योर गर्छु भन्ने उहाँको चाहिँ यो पोजिटिभिटीले मलाई चाहिँ एकदमै इम्प्रेस र के भन्छ भने राम्रो कि हामी नेपालीहरूले अलि चाहिँ ओपन अप नै भन्ने कुरा डाक्टर साहब संसारमा अर्को एउटा कुरा पनि आएको छ कि जस्तै अब ठिक भइसकेका व्यक्तिको चाहिँ यो प्लाज्मा उहाँको रगत लिएर पनि चाहिँ अरूलाई चाहिँ ठिक गर्न सकिन्छ भन्ने कुरा पनि छ यो कतिको ट्रू हो डाक्टर साहब यो छ नै हैन यो सबै पुरानो रोग जति पनि सर्वरोग रोगहरू छन् या पुरानो दुनिया भन्नाले पहिला जति पनि महामारी फैलिए त्यसबाट चाहिँ हामीले के सिक्यौं भन्दाखेरि यदि मलाई इन्फेक्सन भयो म चाहिँ इम्प्रुभ भयो भने त्यसमा त्यसको सँग लड्ने क्षमता मेरो शरीरमा बन्यो भन्ने हुन्छ र नबनिकन चाहिँ हामी इम्प्रुभ हुन सक्दैनौं सो त्यो इम्प्रुभ बनिसकेको जुन एन्टिबडी छ जुन चाहिँ हामी एन्टिबडी भन्छौं त्यसलाई चाहिँ हामीले निकालेर कोही यदि एकदम सिरियस हुनुहुन्छ भेन्टिलेटरमा गइसक्नुभयो मर्न लाग्नु भएको छ भने उहाँलाई त्यो प्लाज्मा दियो भने उहाँ किन सिरियस हुनुभयो किनभने उहाँको शरीरको एन्टिबडी बनाउन सक्ने क्षमता भएन उहाँको इम्युन सिस्टम कमजोर छ त्यसैले हामीले अरू व्यक्तिमा भएको एन्टिबडी उहाँलाई दियौं भने त्यो एन्टिबडीले त्यो भाइरसलाई न्युट्रलाइज गरेर उहाँलाई इम्प्रुभ गर्छ डाक्टर साहब अब हामीसँग लगभग समय पनि सकिन आँटेको छ अब लास्टमा चाहिँ अब डाक्टर साहब अब सम्पूर्ण चाहिँ जो श्रोताहरू हामी सुनिनु भएको छ उहाँहरूलाई तपाईँ अपिल गर्न चाहनु भने के गर्न चाहनुहुन्छ डाक्टर साहब मलाई चाहिँ 2-3 वटा कुरा भन्नु म मेन कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो लकडाउन चाहिँ हामीले इच्छाले या गभर्नमेन्टले कसैले पनि इच्छाले लगाएको होइन यो चाहिँ हामी सबैको लागि नै हो
किन हो भन्दाखेरि त्यही त मैले भने जसरी सास प्रश्वासमा रोग सर्ने भएको हुनाले एकजना पनि कोही इन्फेक्टेड अहिलेसम्म त हामीलाई लाग्थ्यो काठमाडौँ सेफ छ तर दुईजना निस्क्यो नि हाम्रो के अरे सनसिटी अपार्टमेन्टमा उहाँलाई यदि हामीले सपोज छोडिदिनु भएको भए उहाँ कहीँ सामान्य हिलडुलमा पनि कतिजनालाई सारिसकेको हुन्थ्यो होला तर त्यो चाहिँ लकडाउनले गर्दा लिमिट भयो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो सो इट इज दिस यो सबै कुरा हजुर हामी सबैको लागि हो त्यो कुरा एउटा याद राख्नु पर्यो दोस्रो कुरा यदि कोही पनि कहीँ पनि तपाईँलाई सस्पेक्टेड लाग्छ भने तपाईँको प्रथम जिम्मेवारी हो अरू जेसुकै जाओस् कहाँ हुन्छ लोकलको रिसोर्सेस छ पुलिसलाई भन्नुहुन्छ लोकल स्वास्थ्यकर्मीलाई भन्नुहुन्छ उहाँलाई तपाईँ आइसोलेसनमा गर्नु उहाँको टेस्टिङको लागि नेपालको विभिन्न ठाउँमा सुरु भएको छ नभए भने हाम्रो एनपिएचएलमै पठाउनु हामीले टेस्ट गर्छौँ यदि पोजिटिभ आयो भने त्यसलाई हस्पिटल त पुर्याउनु परिहाल्यो नेगेटिभ आयो भने एटलिस्ट हामीले त्यसलाई उहाँलाई अब कम्युनिटीमा जान त दिन मिल्छ नि सो इफ यु कसैलाई पनि तपाईँ सस्पेक्ट गर्नुहुन्छ भने उहाँलाई चाहिँ त्यो तपाईँको आफ्नो घरको व्यक्ति पनि हुनसक्छ उहाँलाई चाहिँ तपाईँले चाहिँ क्वारेन्टाइनमा राखेर आइसोलेट गरेर टेस्ट गराएर नेगेटिभ आएपछि मात्रै उहाँलाई त्यो परिधिबाट चाहिँ मुक्त गर्नुहोस् भन्ने मेरो अपिल हो हस् डाक्टर साहब यहाँलाई धेरै धन्यवाद डाक्टर साहब थ्याङ्क यू भेरी मच प्लिज स्टे सेफ र हामी केही समयमा पनि फेरि इन टच रहनेछौँ हामीलाई यसरी टाइम दिनु भएको छ डाक्टर साहब थ्याङ्क यू भेरी मच भन्न चाहन्छौँ स्योर सबैलाई नमस्ते थ्याङ्क यू भेरी मच डाक्टर रञ्जित शाह